नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सचिवज्यू, आज हामी विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमको सभाध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सचिव सन्तोष तामाङज्यू, कार्यक्रमको विशेष अतिथि सङ्गठनको केन्द्रीय सभाको सहसचिव धनप्रकाश खिमदुङज्यू, यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू र म सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट जुझारु क्रान्तिकारी स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै कुरा मेरो तर्फबाट मैले सबै राख्नै पर्ने कुरा त्यति धेरै छ जस्तो लाग्दैन। विशेष गरी स्थानीय तहको निर्वाचनभन्दा पछाडि हामी सबैको एउटा आकलन 2079 साल वैशाख 30 गते जति बेला देशभरिबाट आगामी 5 वर्षको निमित्त स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित गर्नको निमित्त मतपेटिकाको गर्भभित्र हामी सबैले मत खसाल्दै गर्ने बेलासम्ममा हाम्रो मानसपटलमा एउटा कुरा के घुमिराखेको थियो भने आज 2079 साल वैशाख 30 गतेसम्म मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा सङ्घर्ष गर्ने राजनैतिक दल हो। अब भोलि वैशाखको 31 गते पछाडि अथवा जेठ 1 गते पछाडिबाट मङ्गोल नेसनल अर्गनाइजेसन स्थानीय तहमा जितेको पार्टी हो, जितेको राजनैतिक दल हो भन्न पाउँछौँ भन्ने हामी धेरै त्यो अभिलाषा थियो। त्यो कति ठाउँमा गणितीय हिसाबले त्यो कुरा आउन सकेन। त्यो आउन नसकेको कारणले गर्दाखेरि पछिल्लो समयमा हामी अङ्कगणितलाई व्याख्या गर्दै हाम्रो विजय कहाँबाट हुन्छ भन्दाखेरि कुनै एकजना मान्छे एकजना छ र त्यहाँनिर हामी 2 भयौँ भने हामी त्यसरी विजय प्राप्त गर्न सक्छौँ भन्ने देखेको नेपाली समाजको बिचमा चाहिँ हामीले हार्यो कि क्या हो जस्तो अनुभूति देशभरि छाएको अवस्था थियो। यही परिवेशमा नुवाकोट जिल्लाबाट पनि तपाईँहरूको जुन एउटा साहसिक उम्मेदवारी दर्ता गर्नुभयो, यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डक्टर गोपाल गुरुङज्यूको जुन एउटा युगान्तकारी दर्शन छ, जुन एउटा सिद्धान्त छ, जुन सिद्धान्तभित्र नेपालको 80% अहिन्दू मूलवासी मङ्गोल मात्रै होइन, यो विश्वकै राजनीतिलाई केन्द्रीकृत गरेर संसारको मानवहरूको हितमा चाहिँ त्यसले काम गर्न सक्ने एउटा युगान्तकारी दर्शनको पहरेदार भएर यो दर्शन र सिद्धान्तलाई चाहिँ परिपालना गर्नको निमित्त तपाईँहरूले जुन एउटा साहसिक उम्मेदवारी दर्ता गराउनु भयो, तपाईँहरूको मनमा पनि कतै कतै होइन ठ्याक्कै फेरि अब स्थानीय तहको चुनाव सकियो, चुनाव सकिने बित्तिकै बर्खा लाग्यो भनेको चुनाव चल्ने बेलामै बर्खा लागिसकेको थियो। यसपालि चुनावको प्रचार प्रसार गर्ने क्रममा नै पानी झरी बर्खा सुरु भइसकेको थियो। पानी झरी बर्खा सुरु हुँदै गर्दाखेरि स्थानीय तहको निर्वाचन सकियो। त्योभन्दा अगाडि मैले हिजो चाहिँ अन्य जिल्लाहरूमा यो चुनावी समीक्षा बैठकमा पुग्ने क्रममा धेरै ठाउँमा कुरा भयो। साथीहरूसँग कुरा आउने बेला उहाँहरूको पनि कुरा के आइराखेको थियो त भन्दाखेरि होइन मङ्गोल नेसनल अर्गनाइजेसनले यसपालिको चुनावमा म उठेकै ठाउँबाट नजिते पनि कुनै न कुनै ठाउँबाट चाहिँ जित्छ भन्ने हामीलाई विश्वास थियो सर, तर चुनावमा चाहिँ हामीले गणितीय नतिजा ल्याउन सकेनौँ भन्ने खालको एउटा गुनासो भन्दा पनि एउटा खालको चित्त दुखाइ, सङ्गठनप्रतिको एउटा चाहिँ प्रेम त्यहाँ चाहिँ त्यसरी झल्किराखेको देखिएको अवस्था थियो। यस कारणले गर्दाखेरि अब बर्खाले छोपेको छ, मध्य बर्खा सुरु हुन आँटिसकेको छ। यो मध्य बर्खा सुरु भइसके पछाडि साउन भदौसम्म तपाईँ हामी चाहिँ भौतिक रूपमा भेटाघाटा गर्न सक्दैनौँ। भौतिक रूपमा भेटाघाटा नहुँदै गर्ने क्रममा तपाईँले जो कता हो कता गाउँघरको मान्छे एमाले माओवादी काङ्ग्रेसमा विभिन्न राजनीतिक दलमा चाहिँ आबद्ध भएका मान्छेहरूले त हाम्रो मान्छेलाई फेरि गाउँमा गएर उचालिदिन्छन्, तेरो मङ्गोलले के गर्छ। हिजोसम्म चाहिँ ठुल्ठुलो नारा लगाउँथ्यो, गोपाल गुरुङको चाहिँ सिद्धान्त दर्शन भन्दै बाहुनलाई बेसरी गाली गर्थ्यो, झन्डा फहराउँदै आउँथ्यो, कुखुराको भाले भन्दै कराउँदै हिँड्थ्यो। तर आज चुनाव हार्ने बित्तिकै कहाँ गयो भनेर फेरि हाम्रो कार्यकर्ताहरूलाई चाहिँ एउटा खालको चाहिँ भित्र हृदयबाट नै एउटा हिंताबोध चाहिँ हुने परिवेश सिर्जना नगरोस् भन्नको खातिर विशेष गरी सङ्गठनको केन्द्रीय सभाको प्रेसिडेन्टज्यूको निर्देशनमा नै सङ्गठनको केन्द्रीय सभाको सचिवज्यू सहसचिवज्यूहरू चाहिँ यो विशेष गरी बागमती प्रान्तीय सभा अन्तर्गत राजधानी काठमाडौँमा सङ्गठनको केही कानुनी कामहरू सकेर त्यो काम सँगसँगै तपाईँहरूसँग भेटघाट गर्ने उहाँको एउटा अभिलाषा थियो। त्यो अभिलाषा अनुसार हामीले हिजो जिल्ला सभा धादिङको पनि भेटघाट गऱ्यौँ। आज जिल्ला सभा नुवाकोटमा तपाईँहरूसँग भेटिराखेका छौँ। सबैजनासँग भेटघाट गर्न सकेला नसकेला तपाईँहरूबाट नै अब एउटा समाचार र सन्देश चाहिँ के पुग्नु पऱ्यो गाउँ बस्तीमा भन्दाखेरि हामीले गणितीय नतिजा हार्दै गरे पनि होइन, यसपालिको निर्वाचनमा तपाईँले अझै स्पष्टसँग नजिक गएर हेऱ्यौँ भनेदेखि हामीले यसपालिको निर्वाचन भनेको प्रिन्सिपल्ली विजय मङ्गोल नेसनल अर्गनाइजेसनको प्र्याक्टिकल्ली विजय बाहुन छेत्रीको भएको रहेछ। तपाईँले गहिरेर अध्ययन गरेर हेर्नुभयो भने तपाईँले पाउने वास्तविक सत्यता त्यही हो। तर विश्वको राजनीतिक लडाइँमा तपाईँले हेर्नुभयो भने प्र्याक्टिकल्ली हार्नु हार होइन, तर प्रिन्सिपल्ली हार्नु चाहिँ त्यो फेरि सदाको लागि हार हो।
तर मङ्गोल नेसनल एसोसिएसनले यसपालिको निर्वाचन हामीले सैद्धान्तिक हिसाबले प्रिन्सिपल्ली त्यो विजय हामीले हासिल गरेर आएका छौँ। यो कुरा गाउँ बस्ती कुना कन्दरामा पुर्याउनुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ अब नेपालमा अलिक भर्खरै मात्रै चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आउँदै गर्ने क्रममा स्थानीय तहको निर्वाचन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अनुकूलमा निर्वाचनै थिएन। तपाईँले अलिकति फर्केर चाहिँ हेर्नुहोस् त, 2078 सालको माघको 24 गते नेपालमा स्थानीय तहको निर्वाचन घोषणा गर्यो नेपाल सरकारले। 2078 माघको 24 गते स्थानीय तहको निर्वाचन घोषणा हुने बित्तिकै नेपालमा एमाले, माओवादी, काङ्ग्रेस, समाजवादी पार्टी, राप्रपा लगायत सबै राजनीतिक दलहरू निर्वाचनतिर हुमिए। मङ्गोल नेसनल एसोसिएसन पनि निर्वाचनमा हुमिने तयारी गर्दै थियो। हामी पनि निर्वाचनमय वातावरण बनाउनुपर्छ भनेर लागिराखेका थियौँ। तर त्यसको एक हप्ता बित्दा नबित्दै 2078 साल फागुनको पहिलो हप्ताको पहिलो दिन 78 साल फागुन 1 गते एकाएक के बहसमा आयो त भन्दाखेरि नेपालको निर्वाचन आयोगमा दल दर्ता कायम रहे तापनि जम्मा 6वटा राजनैतिक दलले मात्रै आफ्नो चुनाव चिन्ह पाउने, अरू कसैले नपाउने भन्ने बहस सुरु गरेपछि हामीले कहाँ लड्नु पर्यो भन्दा होइन, हामीलाई चाहिँ चुनाव चिन्ह कुखुराको भाले चाहिन्छ भनेर चाहिँ 2078 सालको फागुन 1 गतेबाट हाम्रो सचिव, सहसचिवज्यू लगायत त्यति बेला चाहिँ सङ्गठनको मेजर 5 को साथीहरू, काठमाडौँ रहने केन्द्रीय सभाको पदाधिकारी, प्रदेशको सबै साथीहरू गएर चाहिँ त्यति बेला एउटा खालको चाहिँ प्रेसराइज गर्नुपर्ने अवस्था बन्यो। त्यति बेला सङ्गठनको प्रेसिडेन्टज्यूले दिनुभएको निर्देशनअनुसार काम गर्नुपर्ने अवस्था आयो। त्यो कहिलेसम्म आयो त भन्दा 2078 सालको माघ 24 गते घोषणा भएको निर्वाचन 78 साल फागुन 1 गतेबाट चुनाव चिन्ह पाउँछौँ कि पाउँदैनौँ भनेर लड्दा मङ्गोल नेसनल एसोसिएसनले चुनाव चिन्ह पाउँछ है भनेर कन्फर्म कहिले गरिदियो त भन्दा 2078 साल चैतको 15 गते मात्रै घोषणा गरिदियो। हामी 45 दिन त चुनाव चिन्ह पाउनकै निमित्त लड्नु पऱ्यो त्यति बेला। अनि हामी 45 दिन चुनाव चिन्ह पाउनको निमित्त लड्दै गर्ने क्रममा तपाईँहरू नुवाकोट जिल्ला सभाले पनि जिल्ला निर्वाचन कार्यालयमा तपाईँहरू चाहिँ यहाँ जिल्लाको साथीहरू भेला भएर नाराबाजी सहित शान्तिपूर्ण ढङ्गबाट गएर एउटा दबाब दिनु पर्यो। विभिन्न जिल्लामा चाहिँ साथीहरूले गर्नुभयो, केन्द्र सभाको तर्फबाट गयो, प्रदेश सभाको तर्फबाट गयो। यो सबै गइसकेपछि 45 दिन पछाडि ल मङ्गोलले अब चुनाव चिन्ह कुखुराको भाले पाउँछ भन्ने बन्नको निमित्त 45 दिन हामी त्यहाँ लड्नु पर्यो। त्यो 45 दिन हामी त्यता व्यस्त हुने बेलामा यता एमाले, माओवादी, काङ्ग्रेस, समाजवादी, राप्रपाको यसबाट के बनिसकेछ भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा 5वटा घोषित गठबन्धन, नेकपा एमालेको नेतृत्वमा अघोषित रूपमा 7वटा दलको चाहिँ गठबन्धन बनिसकेको रहेछ। यस कारणले गर्दाखेरि यसपालिको स्थानीय तहको निर्वाचन तपाईँ हाम्रो अनुकूलतामा होइन, तपाईँ हाम्रो प्रतिकूलता, बाहुन क्षेत्रीहरूको अनुकूलतामा यो निर्वाचन सम्पन्न गरेको कारणले गर्दाखेरि पनि निर्वाचनमा हामीले सोचे जस्तो मत आएन अथवा चाहिँ गणितीय नतिजा प्राप्त गर्न सकेन। हामीले हेर्दै गरेको नेपालको यो निर्वाचन लड्दै गर्ने क्रममा नेपालको यो एमालेको चाहिँ दर्शन, एमालेका बाहुन क्षेत्री, माओवादीका बाहुन क्षेत्री, कङ्ग्रेसका बाहुन क्षेत्री हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि उनीहरूसँग लडे जस्तो लागे तापनि उनीहरूको पछाडि अदृश्य शक्तिहरूको हात थियो। यसपालिको निर्वाचन चाहिँ अलिक भर्खरै तपाईँले समाजमा देखिराख्नु भएको छ। विश्व राजनीतिको ध्रुवीकरणले अब संसार कता जाँदैछ भन्ने कुरा आइराखेको छ। यस कारणले गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय केन्द्रीय प्रेसिडेन्टज्यूले दिनुभएको कूटनैतिक र रणनीतिक कुरालाई हामीले अलिकति चाहिँ नजर अन्दाज गरेको कारणले गर्दाखेरि पनि कति ठाउँमा चाहिँ यो सङ्गठनले प्राप्त गर्ने फलहरू प्राप्त गर्न सकेन। यस कारणले हामीले त्यहाँनिर चाहिँ अलिकति चुक्नु भएन, किनकि प्रेसिडेन्टज्यूले पछिल्लो समयमा बताउनु भएको थियो विश्वमा अहिले आइराखेको समस्या भनेको विश्वमा अब अहिलेको विश्व भनेको न हिजोको संसारको सुपर पावर देशले चलाउन सकेका छ, न अबको उदयमान शक्तिले चलाउन सकेका छ। यो दुईटैको बिचमा भएको टसलको बिचमा अहिलेको यो समाज चलेको कारणले गर्दाखेरि विश्वले चाहिँ कुनै पनि उन्मुक्ति पाउन सकेको अवस्था छैन। यस कारणले गर्दाखेरि अब संसारमा न्यू वर्ल्ड अर्डर आएर संसार चाहिँ अब पूर्ण रूपमा लोकतान्त्रिकरण भएर विश्वका मानवहरूले चाहिँ अधिकार प्राप्त गर्ने एउटा व्यवस्था स्थापित गर्नको निमित्त अहिले विश्व राजनीतिमा आइराखेको जुन ध्रुवीकरण छ त्यो ध्रुवीकरणले पनि तपाईँ हामीलाई प्रत्यक्ष अथवा परोक्ष रूपमा प्रभाव पारेको छ। त्यसलाई तपाईँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा भनेको तपाईँ हामीले गणितीय नतिजा मङ्गोल नेसनल एसोसिएसनले नल्याए तापनि फेरि मान्छेहरू चाहिँ यति बेला के हेरिराखेका छन् भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै हेरिराखेको छ। तपाईँ मङ्गोल नेसनल एसोसिएसनको नेता कार्यकर्तालाई नै हेरेको छ। त्यो किन हेरेको छ त भन्दाखेरि यसपालि गणितीय नतिजा प्राप्त गरेर एमाले, माओवादी, काङ्ग्रेस अथवा विभिन्न राजनीतिक दलले चुनाव जिते तापनि उनीहरू सैद्धान्तिक हिसाबले चुनाव जितेन, उनीहरू प्र्याक्टिकल हिसाबले चुनाव जित्नकै लागि चाहिँ उनीहरू लडे। भनेको उनीहरूको सिद्धान्त सफल पार्नको निमित्त, समाजलाई एउटा सही बाटो दिनको निमित्त चुनाव लडेनन्। उनीहरू के को लागि लडे त भन्दा चुनाव जित्नकै लागि रणनीति अख्तियार गरेर लडेको कारणले गर्दाखेरि त्यो राजनीतिक दलहरूको पछाडि उसको एजेन्डा, जनताले दिएको म्यान्डेट, समाजलाई चाहिँ रूपान्तरण गर्नको निमित्त उनीहरूसँग भएको भिजन, दीर्घकालीन सोच त्यो केही पनि नदेखेको अवस्था छ। तर मङ्गोल नेसनल एसोसिएसन आज दशकौँ वर्ष भइसक्यो। हिजो डाक्टर गोपाल गुरुङ जति बेला चाहिँ यो मङ्गोल नेसनल एसोसिएसन भद्रगोल जेलभित्र यो सङ्गठन खोलिँदै थियो, यही मङ्गोल नेसनल एसोसिएसन जति बेला डाक्टर गोपाल गुरुङ 1990 जेलबाट जेल मुक्त भएर
अब यो सङ्गठनलाई जनताको बिचमा लगेर चाहिँ सङ्गठन बिस्तार अभियान जानुपर्छ भनेर सङ्गठन सुरुवात गर्नुभएको झापा र इलाम जुन ठाउँबाट चाहिँ उद्गम स्थल बनाएर सङ्गठनलाई सुरुवात गराएर ल्याउनु भयो, त्यति बेला गरेको सङ्घर्ष र अहिलेको वर्तमान अवस्थामा आइपुग्दाखेरि पनि डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन स्थापना गर्ने बेलामा उहाँले बोल्नुभएको सैद्धान्तिक पक्षहरूलाई आजसम्म नि उहाँले शिरोधार्य गरेर अथवा आजसम्म पनि मङ्गोलियन सेना नेता कार्यकर्ताले त्यसलाई शिरोधार्य गर्दै स्थापित भएको छ भने पनि त्यसलाई चाहिँ शुद्धिकरणसहित संस्थागत गराउनको निमित्त हाम्रै भूमिका आवश्यक छ भन्ने कुरा बोलिराखेको कारणले गर्दाखेरि आज नेपालको इतिहासमा नेपालको राजनैतिक परिवेशमा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा गणितीय नतिजा नभए तापनि तपाईँ हामीलाई हेरिराखेको छ, तपाईँ हामीलाई नियालिराखेको छ। यो मङ्गोलको नेता कार्यकर्ताहरूले चाहिँ चुनाव नजिते पनि के गर्दो रहेछ भनेर नियालिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण यो नुवाकोट जिल्ला सभाबाट तपाईँहरूले एउटा खालको चाहिँ निर्भीक उम्मेदवारी दर्ता गर्नुभयो। यो सामान्य कुरा थिएन, एउटा चाहिँ लडाइँमा तपाईँहरू होमिनुभयो, लडाइँमा लडेर तपाईँहरू फिर्ता आइसक्नु भएको छ। अब तपाईँहरूलाई अहिले जनताले कहाँ बस्नको निमित्त तपाईँहरूलाई ठाउँ दिएको छ भन्दाखेरि तपाईँलाई हारेको पार्टीको रूपमा होइन, तपाईँ हामीलाई त्यो छुट दिएको होइन। जनताले तपाईँ हामीलाई कहाँ राखिदियो त भन्दाखेरि नेपालमा त हेर्नुहोस्, एमालेको विरुद्धमा माओवादी, माओवादीको विरुद्धमा काङ्ग्रेस, काङ्ग्रेसको विरुद्धमा समाजवादी, समाजवादीको विरुद्धमा राप्रपा छँदै छैन। यहाँ त एमाले, माओवादी, काङ्ग्रेस, समाजवादी जे नाम गरे पनि उनीहरू एउटै पार्टी हुन्। लोकतन्त्रमा जहिले पनि विश्वमा दुईवटा राजनीतिक दल हुन्छ, एउटा चाहिँ सत्ता सञ्चालन गर्ने, एउटा विपक्षी दल भएर जम्मा दुईवटा दलको चाहिँ त्यहाँनिर प्रतिस्पर्धा चल्छ। विश्वकै राजनीतिक अभ्यास जहाँ चाहिँ लोकतन्त्र छ, जहाँनिर लोकतान्त्रिक व्यवस्था छ, त्यो देशमा दुईवटा राजनीतिक दलको बिचमा चाहिँ प्रतिस्पर्धा चल्छ। सत्ता पक्षले भनेको रुलिङ पार्टीले गरेको बदमासीहरूको खबरदारी गर्नको निमित्त अपोजिसनमा बस्ने विपक्षी पार्टी हुन्छ। तर नेपालमा त्यो छैन। हेर्नुहोस् त, सत्ता साझेदार गर्नको निमित्त मौका हेरेर बस्छ। हिजो 2074 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई कहाँ राखेको जनताले? तिमी भनेको यसपालि चाहिँ तिमीले सत्ता सञ्चालन गर्ने होइन, सरकार चलाउने होइन। 5 वर्षसम्म तिमीले के गर्ने त भन्दा सत्ता नेकपा भन्ने पार्टीले चलाउँछ अथवा केपी ओली प्रचण्ड बाहुनले सत्ता चलाउला। केपी ओली र प्रचण्डले सत्ता चलाउँदै गर्दा हामी जनतालाई ढाँटेको, छलेको, बदमासी गरेको कुरा चाहिँ तिमीले उठाउनु पर्छ भनेर राख्यो भने काङ्ग्रेसलाई। तर शेरबहादुर देउवालाई त हतार के रहेछ भन्दाखेरि जनताको पक्षमा उभिएर उनीहरूले गरेको कुकृत्य पर्दाफास गरौँला भन्दा पनि उसले त मौका के हेरिराखेको रहेछ भने उनीहरूको बिचमा झगडा पारेर कसरी सत्तामा पुगौँला भन्ने मौका हेरिराखेको रहेछ। यसले के देखायो त भन्दाखेरि नेपालमा कुनै पनि राजनीतिक दल विपक्षी दल छैन। तर यसपालिको स्थानीय तहको निर्वाचनले तपाईँ हामीलाई कहाँ उभाइदियो त भन्दाखेरि जनताले स्पष्टसँग भनेको छ, यसपालिको स्थानीय तहको चुनावमा नेकपा एमालेको अघोषित एउटा गठबन्धन, नेपाली कङ्ग्रेसको घोषित गठबन्धन भए पनि यो दुइटै चाहिँ एउटै हो। यसले जनतालाई चाहिँ कहाँनिर बदमासी गरेको छ भन्ने कुरा यिनीहरूले भन्दैन होइन। उदाहरणको निमित्त तपाईँको मेगाङ गाउँपालिकामा काङ्ग्रेसले जित्यो। काङ्ग्रेसले जितेपछि त त्यहाँनिर त एमाले खबरदारी गर्नुपर्ने हो नि त। भोलि लिन पाउने, खान पाउने ठाउँमा एमाले खबरदारी गर्दैन, उसँग मिलेर त्यसलाई पास गरिदिन्छ। हो, त्यति बेला चाहिँ जनताले हामीलाई कहाँ राख्दियो त भन्दाखेरि मङ्गोलको तर्फबाट तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यिनीहरूले गरेको बदमासी हाम्रो अगाडि आएर भण्डाफोर गरिदिनु पऱ्यो। तपाईँहरू विपक्षी दलको रूपमा जनताको पक्षमा बसेर बोल्नु पऱ्यो भन्ने ठाउँमा पो राख्दै हो त हामीलाई। हामीलाई त हार्ने त बनाएको होइन नि त। हारेको भए त हामीले एउटा भोटै पाउँदैन थियौँ नि। हामीलाई त मत त आएको छ नि त। त्यो मत चाहिँ मेगाङ गाउँपालिकाको त्यहाँनिरको उदाहरणको निम्ति चुनाव जित्नेले त्यहाँनिर 3000 मत ल्यायो, मङ्गोलियन सेनाले 200 मात्रै ल्यायो होला। अब त्यो 200 जना जनता चाहिँ जनता होइन नि त, हो नि त जनता। उनीहरूलाई चाहिँ एमाले, माओवादी, कङ्ग्रेसको दर्शन, सिद्धान्त, भिजन केही पनि मन परेन। उसलाई अब के चाहियो भन्दा अहिलेको नयाँ यो संसारको डाइनामिक अहिलेको चाहिँ फिलोसफी भनेको डाक्टर गोपाल गुरुङको दर्शन हो, मङ्गोलवाद दर्शन हो। यो दर्शन मलाई मन पर्यो, म यसैलाई अङ्गीकार गर्छु। आज नहोला एक दिन न एक दिन यो कुरा पुरा हुन्छ नै हुन्छ। म यही कुरा चाहन्छु भनेर लागेको छु नि त। यस कारणले गर्दाखेरि यसपालिको निर्वाचनले तपाईँ हामीलाई बलियो प्रतिपक्षीको रूपमा, विपक्षी राजनीतिक दलको रूपमा उभिने ठाउँ दिएको छ। अब यसपालिबाट खबरदारी गर्नु पर्यो। अब स्थानीय तहको निर्वाचनबाट चुनाव हारेर आए तापनि जनताको पक्षमा 5 वर्ष खबरदारी गरे पछाडि आउने अर्को चुनावको नतिजा राम्रो हुन्छ। त्यसको निम्ति तपाईँ हामी सबैजना लाग्नुपर्छ। आत्तिने ठाउँमा छैनौँ होइन। हामी निर्भीक भएर हेर्नुहोस्, तपाईँ हाम्रो जेनेरेसनको मान्छे, तपाईँ हामी जतिको कुरा बुझेको मान्छेलाई अलिकति पनि 1 इन्च पनि ब्याक हट्ने हामीलाई अधिकार छैन है। त्यो हामीलाई अलिकति पनि दिँदैन, किनकि यो त इतिहास जित्नको निमित्त लडिराखेका छौँ। हामी 1 इन्च ब्याक हुने बित्तिकै हाम्रो आउने सन्ततिको भविष्य पनि 1 इन्च ब्याक हुन्छ त्यहाँनिर। यस कारणले हामीले 1 इन्च ब्याक हुने होइन। सकिँदैन भने होल्ड गरेर राख्ने, बरु सकिन्छ भने +1 इन्च गर्नै पर्छ अथवा +.5 हिँड्नै पर्छ। त्यो ठाउँमा हामी उभिराखेका छौँ। यो इतिहासले तपाईँलाई फेरि दरिद्र बनाउँछ। यो त तपाईँ हामीले गर्व गर्न लायक इतिहास बन्दैछ। यस कारणले गर्दाखेरि म सम्पूर्ण नुवाकोट जिल्ला सभाबाट तपाईँहरूले जुन एउटा निर्भीक उम्मेदवारी दर्ता गर्नुभयो, मत कति पाउनु भएले भन्दा पनि म तपाईँहरू सबैलाई फेरि पनि मैले कुरा राखेँ, तपाईँले दर्ता गरेको उम्मेदवारीले नै तपाईँ हाम्रो विजयको
ढोका ढकढकाइसकेको छ, एउटा खालको चाहिँ त्यसले सङ्केत दिइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँहरू कोही पनि नआत्तिकन स्थानीय तहको निर्वाचन सकिएको छ। चाँडै नै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन तपाईँ हाम्रो दैलोमा आइसकेको छ। नेपालका समग्र हाम्रो मान्छेले त्यति विश्लेषण गर्न जान्दैनन्, तर बाहुन क्षेत्रीहरू भित्रको पनि सेलेक्टेड इन्टलेक्चुअल लेभलको बाहुन क्षेत्रीले आज मङ्गोले सेनासँग विश्लेषण गरेर हेरेका छ। अब यो मङ्गोले सेनालाई प्रत्यक्षबाट त साम दाम दण्डभेद जसरी पनि पछार्न सकियो, यो समानुपातिकपट्टिबाट कसरी रोक्ने होला भनेर उसले त्यहाँ खोजिराखेको छ, हेरिराखेको छ। यसपालिको अब प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट समानुपातिक मत लिँदै मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा सडकबाट मात्र होइन सदनबाट पनि आवाज उठाउने ठाउँमा पुर्याउनको निमित्त तपाईँ हाम्रो काँधमा चाहिँ एउटा जिम्मेवारी आएको छ। त्यो कुरा पुरा गर्नको निमित्त यहाँ सबैजना लाग्नुहोला भन्ने कुरा यहाँको बिचमा राख्दै, र विशेष गरी अहिलेको मैले फेरि पनि भने चाहिँ सङ्गठनको केन्द्रीय प्रेसिडेन्टज्यूले हामीलाई आजभन्दा झन्डै 3 महिना अगाडि बताउनु भएको थियो, अब विश्वमा समस्या आउँदैछ, महँगी चरम चाहिँ चुलीमा चाहिँ पुग्दैछ। यस कारणले गर्दाखेरि हाम्रो साथीहरू जो चाहिँ हामी त अभावमा काम गरिरहेका छौँ, हामी मङ्गोलहरू भएर गरेको होइन, नभएर पनि गर्नै पर्ने ठाउँमा बसेर गरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि अब बाँच्न पनि मुस्किल हुने अवस्था छ। अहिले नेपालमा हेर्नुहोस् त, हिजो एमाले माओवादी कङ्ग्रेस चुनाव जिताएर पठाउने हाम्रै युवाहरू हिजो 2078 सालको फागुनमा एमसिसी पास गर्ने बेलामा राजधानी काठमाडौँमा चाहिँ पुलिसको डन्डी खाएर चाहिँ टाउको फोड्ने, पुलिसको चाहिँ गर्दन भाँच्ने, त्यो सबै को थियो भन्दा तपाईँ हाम्रै दाजुभाइ थिए काठमाडौँको बानेश्वरमा कुद्ने। अनि त्यही काठमाडौँको बानेश्वरमा पुलिसको गर्दन भाँच्ने, पुलिसको डन्डीले चाहिँ आफ्नो टाउको चाहिँ फुटाइ माग्ने, त्यो मान्छेहरू चुनावको बेलामा कहाँ गएछन् भनेर गाउँमा गएर हेर्दा चुनावको बेलामा कोही काङ्ग्रेसलाई जिताउ भनेको छ, कोही एमालेलाई जिताउ भनेको छ, कोही माओवादीलाई जिताउ भनेको छ, लागेर चुनाव जिताएर गए। चुनाव जिताइसकेपछि त्यो युवा कहाँ गयो भनेर काठमाडौँ गएर हेर्दा फेरि काठमाडौँ गएर के गर्यो भन्दा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर भनेर फेरि आन्दोलन गर्ने त्यही युवाहरू छ। उनीहरू यस्तो मिसयुज भइराखेको छ, आवश्यक परुन्जेलसम्म भाँडो नचाहेपछि त्यो काम छैन भनेर फ्याँकिदिने ठाउँमा पुगिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हाम्रो मान्छेले अझै दुःख पाउँछ। यो किन पनि पाउँछ भन्दाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो यस्तो खालको युगान्तकारी दर्शनलाई नबुझेको कारणले, बुझ्ने चेष्टा नगरेको कारणले गर्दाखेरि हाम्रा समग्र युवाले मात्रै होइन हामी सबैले दुःख पाइरहेको छ। दुःख किन पाउँदैछौँ त भन्दाखेरि कुरा त्यही हो, हाम्रो घरभित्र अथवा हाम्रो समाजभित्र मान्छे कस्तो भइदियो त भन्दा हिजो रावणले दुःख पायो नि त। रावणले के गर्दा दुःख, उसको आफ्नो कारणले दुःख पाएको भने नि त रावणले, उसको विपक्षमा भएको उसको प्रतिस्पर्धी रामको कारणले भन्दा पनि बेसी दुःख रावणले कसो कारणले पायो भन्दा आफ्नै घरभित्र बस्ने आफ्नो भाइ विभीषणको कारणले दुःख पायो नि त रावणले। हिजो बाली राजाले आफ्नै भाइ सुग्रीवको कारणले दुःख पायो, हिजो हिरण्यकशिपुले आफ्नै छोरा प्रहलादको कारणले दुःख पायो। आज तपाईँ हामीले त्यसरी दुःख पाउँदैछौँ। तपाईँ हाम्रै नस्लको मान्छे, तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै भाइ भतिजाहरू एमाले माओवादी काङ्ग्रेस जिताउने अभियानमा कुदिदिँदाखेरि नस्लको कलङ्क भइदिएको कारणले गर्दा आज हामीले दुःख पाइरहेका छौँ। यस कारणले गर्दाखेरि समाजमा पुगेर यो सबै कुराहरू बुझाउँदै आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको तयारीमा हामी जुट्नुपर्ने बेला आएको छ। र आज असारको झन्डै हामी तेस्रो हप्तामा प्रवेश गर्न लागिसकेको अवस्था छ। मध्य बर्खा सुरु हुन आँटिसकेको छ होइन, मानु रोपेर मुरी फलाउने समय हो यो। गाउँघरमा सबैजना व्यस्त हुनुपर्ने बेला छ होइन। यसपालिको हेर्नुहोस् त, यसपालिको यो परिवेशमा हामीलाई यतिसम्म छक्याएको छ नेपालको चाहिँ अहिले वर्तमान नेपालको सत्ता चलाउने राजनीतिक दलहरूले। यस कारणले गर्दाखेरि पनि अब मध्य बर्खा सुरु हुँदैछ, यो साउन महिनाभरि सम्भवतः यो पानी झरी बाढी पहिरो चल्यो भनेदेखि तपाईँहरू ओल्लो गाउँको मान्छे पल्लो गाउँमा पनि पुगेर समाचार सन्देशहरू पुर्याउन नसक्ने अवस्था बढ्न सक्छ। यसलाई पनि मध्यनजर गरेर तपाईँहरूलाई सँग चाहिँ एकचोटि भेटघाट गर्ने र विशेष गरी आज हामीसँग यो सङ्गठनलाई डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट निकालिसक्नु भए पछाडि फिल्डमा गएर सङ्गठन विस्तार गर्नको निमित्त उद्गम स्थल रूपमा चाहिँ उहाँले अगाडि थालनी गर्नुभएको सङ्गठनको अभियान थालनी गर्नुभएको झापा इलामबाट, विशेष गरी चाहिँ झापाबाट हाम्रो केन्द्रीय सचिव सन्तोष तामाङज्यू, इलामबाट केन्द्रीय सहसचिव धनप्रकाश खिमदुङ चाहिँ ज्यू हुनुहुन्छ, उहाँहरूसँग पनि अझै धेरै कुराहरू उहाँले राख्नुहुन्छ भन्ने कुरा तपाईँको बिचमा राख्दै यो मध्य बर्खामा हामी चाहिँ आदान प्रदान नभए तापनि, सन्देश साटासाट नभए तापनि हाम्रो भावना एकै ठाउँमा छ भन्ने अनुभूति गरेर तपाईँहरूले पनि स्थानीय तहको चाहिँ हाम्रो नेता कार्यकर्ता समर्थक शुभेच्छुक अस्तिको स्थानीय तहको निर्वाचनमा हामीलाई मत दिने मान्छेहरूलाई पनि तपाईँले सधैँभरि उनीहरूसँग चाहिँ नजिक भएर बसिराख्नुको निमित्त यहाँहरू सबैलाई अनुरोध गर्दै बाँकी कुरा चाहिँ उहाँहरूले धेरै कुरा राख्नु हुनेछ किनकि समयको पाबन्दी छ। तपाईँहरू पनि गाउँघर फर्किनुपर्ने चाहिँ होला धेरैजनाको। यस कारणले गर्दाखेरि म यति कुरा राख्दै विशेष गरी आज जिल्ला सभा नुवाकोटको आयोजनामा तपाईँहरूसँग भेटघाट गर्ने एउटा सुनौलो अवसर जुराइदिनु भएकोमा एकदम इन्सिडेन्टली चाहिँ राखेको प्रोग्राम होइन, यो 2-4 दिन अगाडिको तयारी भएर राखिएको कार्यक्रम थिएन। यो छोटो समयमा पनि तपाईँहरूको यो व्यवस्थापनसहित तपाईँहरूसँग भेट्ने अवस्था बनाइदिनु भएकोमा म विशेष गरी मङ्गोल सेनासन जिल्ला सभा नुवाकोटलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै र यो गत स्थानीय तहको निर्वाचनमा उम्मेदवार उठ्ने, उम्मेदवार नउठे पनि उम्मेदवारलाई सहयोग गर्ने, उम्मेदवार उठ्नेलाई सहयोग नगरे तापनि
भोट हालेर सहयोग गर्ने सम्पूर्ण नुवाकोटवासी, हिन्दू मूलवासी मङ्गोल आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म तपाईँहरूबाट अहिलेको निमित्त ओजेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।